नमस्ते, म हजुरहरूको चेली दृष्टिबिन हजुरहरूको घर आँगनमा दुःख पोख्नलाई आइरहेको छु। हेरेर सुनेर सक्दो सहयोग गरिदिनु होला, धन्यवाद। आँखाबाट सुहाएको छ आज मैले नगर्नु भुल गरे यामा दुईटै आँखा अन्धो नै भएको छ दुःख पीडा धेरै नै सहिसके दुईटै आँखा अन्धो नै भइसके आँखाबाट सुहाएको छ आँखाबाट सुहाएको छ आज मैले नगर्नु भुल गरे यामा दुईटै आँखा अन्धो नै भएको छ यामा दुईटै आँखा अन्धो नै भएको छ मेरै भन्थ्यौ अर्कैलाई सुहायौ तिमी बिना बस्दिन भन्नेले किन मलाई जीवनभर रुवायौ तिमी बिना बस्दिन भन्नेले किन मलाई जीवनभर समाजको बन्धनलाई तोड्नु पर्यो सानो तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो तिम्रो मेरो एउटै मन होइन र माया गर्ने अधिकार छैन र समाजको बन्धनलाई तोड्नु पर्यो सानो तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन अब छिटै दुई मुटुलाई बाबु एकछिन बोल्नु बाबु हजुर सर हस् छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो निन्द्रा लुट्ने आँखामा चिप्रा छन् बाँकी माया आखिरी मैले कमाएको सम्पत्ति के को लागि यत्र सम्पत्ति छ भरे त्यो आँखा नदेख्ने केटीको आँखाको उपचार गरेर तिनको आँखा देख्ने बनाइदिनु पाए तिनको आत्माले कति आशीर्वाद दिन्थ्यो होला सानो अब छिटै दुई मुटुलाई जोड्नु सर हजुरले आजभरि टोलाइरहेको मात्रै देख्छु सन्चै छैन कि के हो सर घर जाने बेला पनि भइसक्यो सन्चै छ तर मलाई एउटा कुराले धेरै सताइरहेको छ के हो सर त्यस्तो मलाई पनि भन्न मिल्ने भएको भन्नुहोस् हुन्छ समय आएपछि भनौँला नि त्यसो
त्यसपछि लाग्नु सक्छ ल हुन्छ तिमी गाडी रेडी गर्दै गर म आउँछु गाडी रोक त हजुर सर हस् त्यो केटीलाई बोलाएर ल्याएर आऊ त तिमीको आँखा उपचार हुन्छ होला हस्पिटल ल्याएर जाउँ हुन्छ सर सर म जानु र जाऊ न जाऊ बोलाएर ल्याएर आऊ सोध न हस् सर हस् कहाँ गए ऊ भागेरी चरी तिमीलाई मैले बुढाले के काम लगाइदियो होला 220 भोल्टको करेन्ट छुनु बरु सजिलो हुन्थ्यो होला यो केटीलाई कसरी छुने मैले कहाँ गए हो तपाईँ म एउटा साधारण मान्छे तपाईँको आँखाको उपचार हुन्छ कि भनेर दिन आएको तपाईँले यो सुन्दर सुन्दरलाई देख्नुभएको छैन एकपल्ट हामीलाई मौका दिनुहोस् तपाईँको आँखाको उपचार हामी गर्न चाहन्छौँ मेरो बाबा मम्मीले त गरिदिनु भएको छैन हजुरले किन दुःख दिनु पर्यो म यति नै दिन्छु त्यसो नगर्नुहोस् एकपल्ट हामीलाई मौका दिनुहोस् यो सुन्दर सुन्दर देख्नुहुन्छ सामान राख्नु मेरो साथीले आएर होइन भगवान् पनि कस्ता कमसेकम यति राम्ररी बनाएपछि आँखा पनि दिनु नि नमस्कार डाक्टर साहब नमस्ते बस्नु अघि हामीले ल्याएको बहिनीको अब आँखाको स्थिति हेर्दा चाहिँ 40% घुमिसकेको छ र 60% चाहिँ राम्रो स्थितिमा छ। यदि तपाईँले उपचार गर्न खोज्नु हो भने 3-4 लाख जति पैसा चाहिँ लाग्छ। पैसाको चिन्ता नगर्नुहोस्, जति पैसा लाग्छ म गर्न तयार छु।
तपाईँ उपचार सुरु गर्नुहोस्। हस् हुन्छ, सबै कुरा मिल्छ। तपाईँ चाहिँ रिसिप्सनमा गएर पैसा चाहिँ डिपोजिट गर्नु, अनि हामी चाहिँ उपचारको लागि तयारी गर्छौँ। हस् त डाक्टर साहब। हस्। अब चाहिँ म तपाईँको यो पट्टी खोलिदिन्छु, अनि बिस्तारै लाइट पर्दाखेरि हल्का दुख्न सक्छ, त्यसको लागि टेन्सन मान्नु पर्दैन। म बिस्तारै तपाईँको पट्टी खोलिदिन्छु। बिस्तारै पट्टी खोलिदिन्छु है। बिस्तारै ठिक भयो। मलाई देख्नुभयो, मै तपाईँको आँखाको उपचार गरेँ, अनि अब तपाईँ राम्ररी देख्न सक्नुहुन्छ सबै। तपाईँले मेरो आँखाको उपचार त गरिदिनु भयो, अब मलाई जिन्दगी घर नछोड्नु है। म साँच्चै अस्ति बाआमाले त गरिदिनु भएन, तपाईँलाई के को दुःख भन्दै थियो नि। कहाँ हुनुहुन्छ बाआमा? एक दिन हे भगवान्, दुनियाँमा कोही नपाएर मलाई नि किन यस्तो सन्तान दियो? न गरेर खान्छे न मरेर जान्छे। गाउँभरिको सबैको छोराछोरीको बिहे भइसक्यो, अब यसलाई चाहिँ कसले लान्छ? होइन है बुढा, के भयो? किन एक्लै फतफताएर बसेको? किन फतफताउनु नि छोरीको बारेमा नि? हो भने लुगा पनि आफै धुइदिनु पर्ने, आफै खाना पकाएर खुवाइदिनु पर्ने, गाउँ डिल्न गयो उसैलाई डोराएर हिँड्नु पर्ने। हे भगवान्, मलाई किन यस्तो बनायो? बरु चाँडै लैजाऊ यो संसारबाट, बाँच्ने रहर छैन मलाई। अरू त अरू केही गर्न सक्दिनँ, मरु भने पनि पिस्किने ठाउँसम्म पुग्न सक्दिनँ। यस्ताको गोठालो भएर हिँड्नु भने त बरु कोखै बाजो भएको ठिक। ए बुढी, बजार जाने भने होइन? जाने छोरीलाई पनि लिएर जाने होला नि त। लिएर जानुपर्छ नि, तँ यहाँ बसेर के गर्छ र? यही मौकामा जहाँ पुग्छु त्यही जान्छु। बाआमाको छिचेर दुधु सहन सक्दिनँ, बरु गाडीकै ठक्कर लागेर मर्छु। ल हिँड त आइज। जान्छौँ, छोरीलाई नि भन्नु। ल ल ल। छोरी के भयो? किन रोइरहेको? ल हामी बजार हिँड्न लागेको, जाने होइन? उठ आइज। यस्तो अनुहार हेर्न पुग्छ सायदै बिग्दैन। यस्तो बाँझोको अनुहार हेर्छ सायद बिग्रिहाल्छ, आज नि सायद बिग्रिने पर्यो। बाजै भयो नि, म त ठिक छु। तेरो होइन तेरो छोरी अन्धी खोज्या हो। ए कहाँ हिँड्न लाग्यो? झडर बस जाऊ तिमी, आउनुबाट जाऊ। कस्तो जन्माउँदै रहेछौ? हिँड चुप लाएर, बाटोबाट पनि झडर हिँड्छ जहिले पनि।
साडी अब भैयाजी यो साडी कति छ 10,500 ए 10,500 अलिक सस्तो जाने छैन सस्तो खालको आउँछ ए हराको राम्रो छ है भरेको रहेछ त्यो कति 4,500 छोरी कता गयो किन साडी यहाँ छोरी हरेछ के छोरी कता गयो है सानी छोरी ओए कता गयो कैसे कैसे आदमी आता है बिने बिने खुलवा देता है नहीं लेता है सामान सब यहाँ देखा हुआ देखा बोलता है चल जाता है सही कुछ बोल के जाना चाहिए गाडीले ल्याइदिन्थ्यो सडकमा छोडिदिन्थ्यो दिउँसभरि गीत गाउँथे के कति कमाइ हुन्थ्यो केही थाहा हुँदैन थियो जब हजुरलाई भेटेँ आँखा देख्न सक्ने भए एकदम खुसी लागिरहेछ मलाई हेलो सर सन्चै हुनुहुन्छ ओ सन्चै राजी अनि तपाईँ सन्चै हुनुहुन्छ एकदम एकदम ए अनि कस्तो छ त हाम्रो व्यवहार व्यवसायिकहरू एकदम राम्रो छ अहिलेसम्म जस उकालो लागेको छ ओह्रालो लागेको छ ए ल धन्यवाद राम्रोसँग फस्काउँदै जाओस् तपाईँहरूको हजुर हाम्रो यो बिजनेस चाहिँ सबै उकालो लगाइरहेका छन् होइन कोही कोही ठाउँमा चाहिँ अलिकति ओह्रालो लगाइरहेको हुनाले अलिअलि हजुरसँग रकम ल्याउँ कि भनेर आएको अरे यार राजी भन्नुहोस् मात्रै न तपाईँलाई म सहयोग गरिहाल्छु नि बिजनेस हो कहिलेकाहीँ तलमाथि भइहाल्छ नि राजी भन्नुहोस् कति चाहिन्छ तपाईँलाई म सहयोग गर्छु नि तपाईँलाई थोरै भयो हुन्छ धेरै पनि लाग्छ चाहिँदैन त्यही 4-5 लाख ओके राज सर जान्छु अरे म छोरी लानुहोस् थ्याङ्क यू ओके म लाग्छु पनि है त सर ओके सर